साथी निकट हेर जो लोला हो त्यो एक्टिङ पनि हो हेलो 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 हजुर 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 भन्नु हेलो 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 तपाईँको आवाजै आएन हौ हजुर हजुर म अहिले घटनास्थलमै छु हजुर यहाँको अवस्था अब नाजुक अवस्थामा छ यहाँ अलि अप्ठ्यारो पनि छ है अब यो पानी परेर चिप्लो खालको एकदमै चिप्लो खालको अब लेउ लगाएको एकदमै उमा प्लेन पनि त्यस्तै ठाउँमा ठोकेर रहेछ अनि लासहरू अहिले 10-12 देखिरहेको छ लास चाहिँ चिन्ने अवस्थामा छ र यो आगो लागेको छैन प्लेन चाहिँ अहिले चाहिँ लासको लागि उद्धारको लागि हामी नेपाल प्रहरीको इन्स्टिट्युट साहब र आर्मीको एकजना अनि हाम्रो माउन्टेन गाइडका 6-7 छौँ हामी 9 जतिले हामीले यहाँ लास अब उद्धार गर्नलाई माथि तान्दैछौँ लासहरू अब लास चाहिँ चिनिने अवस्थामा छ अहिले सबै सबभन्दा नि 12-13 मात्रै देखाएको छ अरू सब देखाएको छैन अब यहाँ ठुलो खोल्सा छ पानीको खोल्सा त्यो खोल्साभित्र छ कि भन्ने एउटा हामी आशंका गरेछौँ र कोही चाहिँ प्लेनमा च्यापिएको कुनामा भित्र च्यापिएको देखेछ हामी हिजो लोकेसनको डाटा प्लेनको त्यो जिपिआरको लोकेसनबाट हामीले पत्ता लगाउँदै अनि हिजो मौसमको सफा हुन सकेन त्यस कारणले आज बिहान 8 बजे 7:30 चाहिँ लोकेसन हेर्दाखेरि अलिकति खुल्ला थियो त्यति बेला चाहिँ हेलिकप्टरले एकदम छिटो यहाँ पुऱ्याइदियो भनेर अनि त्यहाँ पुऱ्याउने बित्तिकै अनि एकजना भाइ यो विशाल भाइ भन्ने एउटाले उसले किरा टिप्ने अवस्थामा चाहिँ ठ्याक्कै देखेछ उसले अनि उसले पनि हामीसँग कन्ट्याक्ट भयो हामी नै त्यहीँ आइपुग्यौँ हो यात्राकोमा टिप्न जाने भाइले एउटा विशाल भन्ने भाइले भेटाएको पहिला सुरुमा हो हामीले लोकेसन चाहिँ हिजै पत्ता लगाएको थियौँ त्यही एरिया हो भनेर होइन अब त्यो लोकेसनमा हामी मौसमको कारणले आउन सकेन हिजो अनि त्यहीमा अहिले चाहिँ हेलिकप्टरबाट चाहिँ उहाँहरू चाहिँ त्यहाँबाट आउनुभयो अब अहिले हामीले चाहिँ एकदमै अलिकति अप्ठ्यारो ठाउँसम्म है त्यहाँ अब हामीले हामीसम्म नै पुरा दिन सक्ने अवस्था छैन कि अब यहाँ पहिला लास जम्मा गर्नु पऱ्यो पहिला है यहाँ फोन आएर कामै गर्न दिएन कि हामीलाई हस्